दर्शकबिन भर्खरै काठमाडौँबाट आएको गाडी विराट चौकबाट केराबारी जाने क्रममा केराबारीको जङ्गलमा सडक छेउको पोलमा ठोकेर उत्तानो परेर फेरि घोप्टी परेर फेरि उत्तानो परेर फेरि घोप्टी परेर जताबाट गएको त्यतैतर्फ फर्किएको छ। दर्शकबिन यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के खेल्यो भन्नु होला। धन राम्रो भयो, गाडी अलिकति भिआइपी थियो, भिआइपी जिप थियो र सिट ब्याग खोलेको कारणले गर्दा, सेफ्टी ब्याग खोलेको कारणले गर्दा गाडीमा सवार फुल व्यक्तिहरूको अवस्था चाहिँ ठिकै रहेको जानकारी आएको छ। यद्यपि उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै हेरौँ पुरा भिडियो। दर्शक पनि यतिखेर हामी यहाँ केराबारी विराट चौकदेखि केराबारी जाने ठाउँमा छौँ। यहाँनिर देख्न सक्छौँ यो भनेको विराट चौकदेखि आउने बाटो हो। यो चाहिँ जुन बाटो देखिराख्नु भएको छ केराबारी जाने बाटो हो। यहाँनिर चाहिँ होइन किन थिएन हौ, मैले यहाँ रोकेको देख्नु भएन, किन थिएन, मैले यहाँ रोकेर अनि अघि लागेको यो थियो नि उल्टी हानेर आएको रे। र यो गाडी चाहिँ यसरी चाहिँ इल उल्टी हानेर यतापट्टि आएको हामी देख्न सक्छौँ। र यो गाडी परदेश एकै रहेछ, भर्खरै निकाल्नु भएको गाडी होला सम्भवत। यस्तो अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ यो गाडी चाहिँ उहाँदेखिको स्पिड आएर त्यो टेस्टमा ठोकिएर चाहिँ उल्टी जेमस्टिक हानेर चाहिँ यहाँनिर आएर यसरी ठोकेको भन्ने कुरा चाहिँ गर्नुभएको छ। र यहाँको चाहिँ ड्राइभर हुनुहुन्छ, उहाँ ड्राइभरसँग कुरा गरौँ ल, ड्राइभरसँग कुरा गरौँ। र यो गाडीको अवस्था यस्तो छ, यहाँ इन्सुरेन्सबाट सरहरू पनि आइसक्नु भएको रहेछ। यहाँ चाहिँ पुरै नै एकदमै ज्यामिस्टिक हानेर चाहिँ यो जुन देख्न सक्छ यो चक्का लाग्ने भाग, यो चाहिँ यहाँनिर यता विराट चौकतिरबाट चाहिँ स्पिड आउँदाखेरि विराट चौकदेखि आउँदा त यो तल्लो साइड हो होइन, तर गाडी चाहिँ यताबाट आएर यहाँ ठोकिएको भनिसके पछाडि यहाँ ठोकिएर उडेर चाहिँ गएर त्यहाँनिर चाहिँ उडेर गएर चाहिँ त्यहाँ बजारी नपुगेको चाहिँ भन्ने कुरा चाहिँ जानकारी हामीले पायौँ। भनेपछि सोच्नु तपाईँहरू सहजै अड्कल गर्न सक्नुहुन्छ यो ओभरटेक गर्ने बेलामा यो खुला रोडमा कति स्पिड आएको थियो होला, यहाँनिर ठोकेर यत्रो हेभी गाडी चाहिँ लोड सहितको प्यासेन्जरहरू पनि थियो अरे होइन, भनेपछि त्यहाँ गएर उडेर बजारिनु भनेपछि कति स्पिड आएको थियो होला, आफै अड्कल गर्न सक्नुहुन्छ होइन। यसमा ठोकेको जुन देख्न सक्नुहुन्छ उहाँ गाडी होइन, उहाँ सरले भन्दै हुनुहुन्थ्यो त्यहाँ जुन यतापट्टिको अगाडिको चक्का उसिटेको छ नि त, चक्कै गएको छ होइन, भनेपछि ट्र्याक त उता पल्लो लाइनबाट जानुपर्ने, तर यताबाट चाहिँ अब ओभरटेक गर्दाखेरि चाहिँ धेरै अब यहाँ ट्रकहरू के जाँदै थियो अरे होइन, त्यो भएपछि चाहिँ यता ठोकिन पुगेर उडेर गएको, उहाँ फिल्मी शैलीमा गएको भन्ने कुरा छ होइन, यहाँ ठोकेर उहाँ उडेर फिल्मी शैलीमा पुरै उहाँ पुगेको छ भन्ने कुरो चाहिँ आएको हो। तर अब योबाट हामीले पाउने शिक्षा के त भन्दाखेरि साँगुरो बाटामा ओभरटेक गर्दाखेरि चाहिँ धेरै विचार पुर्याउनु पर्छ भन्ने कुरा हो होइन, हामीले योबाट पाउने शिक्षा भनेको त्यही नै हो। अलिकति यहाँनिर एयर ब्यागहरू पुरै भएको कारणले गर्दा केही भएन अरे होइन, कतिजना भने चाहिँ एक्ज्याक्टली थाहा भएन, तर पछाडि पनि मान्छेहरू थियो अरे, हस्पिटलमा उपचार भइरहेको छ भन्ने कुरा गर्नुभयो होइन। यहाँ एयर ब्याग सिरियस त अब आफै सोच्नु न, अब त उडेर माथिबाट चाहिँ अब उहाँ गएर बजारिएको छ, हेर्नु न गाडीको माथाडि पनि त ऊ भइरहेछ नि त, हेर्नु त उहाँ सोच्नु न आफै, त्यो त अब सिरियस त हुने भइगयो नि। ठाउँ भनेको मोरङ जिल्लाको विराट चौकदेखि केराबारी जाने बाटो बिच जङ्गलमा पर्छ। यो चाहिँ एकदम हात्ती आउने जङ्गल हो, यो अलिकति गाडीहरू द्रुत गतिमा हुन्छ, साँगुरो बाटो पिच बाटो छ अनि एकदम हुइकेको हुन्छ उडेर त्यहाँ, त्यस्तो भयो त्यस्तो कुरा छ। अब एयर ब्याग देख्न सक्नुहुन्छ नि, प्रत्येक सिटमा एयर ब्याग भएर चाहिँ अलिकति बाँच्न सक्ने सम्भावना
यो यो एयर ब्याग यस्तो यहाँ छ हैन पछाडी पनि थियो रे यो इनरो यो एयर ब्यागले चाहिँ सेफ्टी गरे अ एयर ब्यागले चाहिँ सेफ्टी गरेछ है यो माथिबाट पनि खुलेछ हैन खुलेको छ अ त्यो भएर चाहिँ केही हदसम्म बाँच्न सक्यो पुरै यो सायद रुखमा पनि बजारिएछ है क्या चक्ता त अब उडेर गएको गएर यस रुखको खेतमा ठोकिएको भनेर यहाँ बताइसक्नु भएको छ जिप चाहिँ अब अनि साँगुरो रोड छ अनि ओभरटेक गरेपछि यस्तो हेर त सुई उडेर त्यो चक्का त उसिटेर आयो चक्का फेरि फड्केर त्यही चक्कालाई होइन अरू अरू गाडी थियो भने त मान्छे ठाउँको ठाउँ मर्थे यो चाहिँ अब अलि भिआइपी गाडी नै हो एयर ब्यागहरू खुलेर सबै उयो भएको छ है अरू गाडी थियो भने त कहाँ यो यतिको सग्लो नि हुन्थेन नि सबै त खुलेर निक्लिन्छ होइन सबै निक्लिएको हात खुट्टा सबै फोर व्हील सुरक्षित भनिन्छ के यत्रो सुरक्षित जब त ड्याममै लागेपछि कति प्रेसले लाग्दाखेरि खुल्ने भन्ने हुन्छ नि त केही पनि हुँदैन भित्रको मान्छे एकदम अब त दसैँ छ भने मात्रै हो नभए तपाईँको खुट्टा हात सब जोगाइदिन्छ क्या छुन दिँदैन क्या एउटा टेन्सन चाहिँ त्यही अलिकति पेटमा गाडी चाहिँ म चाहिँ हिताबाट आएर जुतेछ जस्तो लागेको फेरि उताको पाङ्रा कसरी गयो भन्छु दर्शकबिन अलिकति यस्तो ठाउँमा चाहिँ ओभरटेक गर्दाखेरि बरु ब्रेक लाउने तर यसरी चाहिँ आउट नजानु होला त्यही नै हो मान्छेलाई केही भएन भने त राम्रो